शर्मा ओलीले राष्ट्रपतिलाई यो सदन भङ्ग गर्ने अनुरोध गरेर मन्त्रीमण्डलको निर्णय चाहिँ जब पठाउनु भयो र राष्ट्रपतिले केही घन्टाभित्रै त्यसलाई चाहिँ सदर गरिदिनु हो र यतिखेर चाहिँ नेपालको जुन संसद हो त्यो चाहिँ अहिले भङ्ग भएको अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि नेपालको राजनीति चाहिँ अहिले तरङ्गित भएको छ र यही बेलामा नै उहाँले चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभयो र यो विषय चाहिँ तात्तातै भएको बेलामा पत्रकार साथीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने मौका पाइयो। यसको निम्ति आयोजक साथीलाई म धन्यवाद पनि दिन चाहन्छु। अब म सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। अब यो जुन घटनाक्रम भयो यसले गर्दा नेपालको राजनीति तरङ्गित भएको छ र हुन त नेपालको इतिहासमा यसरी समय अवधि पुरा नहुँदैखेरि बिचैमा चाहिँ सदन भङ्ग भएको, संसद भङ्ग भएको चाहिँ उदाहरण यो पहिलो मात्रै होइन। गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको थियो, मनमोहन अधिकारीले नि गर्नुभयो, त्यसपछि शेरबहादुर देउवालीले नि गर्नुभएको थियो। तर त्योभन्दा यो अलि भिन्न प्रकृतिको छ। यो अहिले यसको असर त्यति मात्रै हुनेवाला छैन, यसको असर धेरै हुनेवाला छ। म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। जस्तो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी डबल नेकपा अहिले विभाजित हुँदैछ। सायद त्यसको घोषणा आजै हुँदैछ, किनभने आज दुईटा समानान्तर चाहिँ केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको छ। एउटा बैठक चाहिँ 9 बजे केपी शर्मा ओलीले प्रधानमन्त्री निवासमा आयोजना गर्नुभएको छ बालुवाटारमा, अर्को चाहिँ पार्टी प्यालेसमा प्रचण्डजीले आयोजना गर्नुभएको छ। एउटै पार्टीको दुईटा केन्द्रीय समितिको बैठक चाहिँ दुईतिर भइरहेको हुनाले अब यो चाहिँ फुट हुन्छ भन्ने कुरा करिब करिब निश्चितै भइसक्यो। यसको फुटको घोषणा अब हामीले केही समयपछि सायद थाहा पाउँछौँ। अब हुन त यो पार्टी चाहिँ नि 2/3 बहुमत ल्याएको हुनाले ठुलो तामझामका साथ सत्तामा आयो र यो व्यवस्थालाई मान्नेहरूले के भनेर प्रचार गरे भने नेपालमा अस्थिरता अवश्य दियो। अब अस्थिरता भन्ने चिज नेपालमा रहँदैन, किनभने 5 वर्षसम्म सदन विघटन गर्न नपाउने संविधानमै उल्लेख छ हैन। तीनटा केससम्म चाहिँ यसलाई विघटन गर्न पाइँदैन। चौथो अवस्थामा जब कसैले सरकार बनाउने सम्भावना नै नरहेपछि मात्रै विघटन गर्ने भनेर भनिरहेको छ, त्यो अवस्था त प्राय आउँदैन। त्यसो हुनाले अब स्थिरता कायम भयो। अब 5 वर्ष लगातार यो शासन चल्ने भयो भन्नुभयो। ओलीजीहरूले चुनाव जित्दाखेरि चाहिँ उहाँहरूले चाहिँ समृद्ध नेपाल र सुखी नेपाली र एउटा स्वाधीन राष्ट्र भन्ने चाहिँ नारा दिएर उहाँले चुनाव जित्नुभयो र त्यसपछि चाहिँ अहिले आएर चाहिँ यो चाहिँ विघटन भएको छ। त्यसकारण यो एउटा ठुलो परिघटना हो। यो यसले गर्दाखेरि पार्टी विभाजित हुनेवाला छ। अब त्यति मात्रै होइन, अब यहाँ ठुल्ठुला घटनाहरू अझै घट्छन् कि भन्ने आशंका गर्ने ठाउँहरू छन्। जस्तो उदाहरणको लागि अहिले के भनिरहेछ भने यहाँका संविधानविदहरूले पनि त्यो कुरो सल्लाह दिए भनिएको छ। यो सत्ताधारी पार्टीका खास गरेर चाहिँ प्रचण्डजीहरूलाई के सल्लाह दिए भने तपाईँहरूले अब सदन चलाए हुन्छ, किनभने प्रधानमन्त्री र राष्ट्रपतिले जे काम गरेका छन् त्यो संविधानमा उल्लेखै छैन। हुँदै नहुने काम गरेको हुनाले तपाईँले त्यसको निर्णय बस्नु पर्दैन। अब सदन चलाइदिए हुन्छ भनेर। अब हामी कल्पना गरौँ, एकातिर राष्ट्रपतिले चाहिँ सदन विघटन गराइदिने, अब संसदै छैन भन्ने अवस्था छ भने अब ओलीजीले हिजो चाहिँ सम्बोधन गरेर के भन्नुभयो भने अब सबै राष्ट्र नै अब चुनावमा जानु पर्यो, नयाँ जनादेश लिनको निम्ति मैले यो गरेको हुँ, सम्पूर्ण राष्ट्र अब चाहिँ चुनावमा होमिनु पर्यो भनेर भनिसक्नुभयो। सबैलाई गएर चाहिँ अब चुनाव प्रचारमा लाग्ने भनेर भन्नुभयो भने प्रधानमन्त्री त्यसो भन्ने, अनि सभामुखले चाहिँ गएर सदन बोलाइदिने हो भने अब के हो ल? अब त्यो सदन भङ्ग भएको मान्ने कि त्यसलाई भङ्ग नभएको मान्ने, एउटा ठुलो समस्या उत्पन्न भएको। अर्को म तपाईँहरूलाई उदाहरण दिन्छु। ओलीजीलाई कारबाही गर्ने भनेर उहाँको स्थायी समितिले निर्णय गर्यो। कारबाही के गर्ने भन्ने कुरा केन्द्रीय समितिले तोक्छ भनेको हुनाले त्यो चाहिँ 11 अहिले बस्ने चाहिँ 1 बजे बस्ने केन्द्रीय समितिको बैठकले अब ओलीजीलाई कारबाही गर्छ। उहाँलाई निश्चित रूपले अलिकति उदार भयो भने पार्टी सदस्य रहला, उहाँ होइन भने पार्टी सदस्य समेत खारिज गरेर उनले कारबाही गर्छ।
एकातिर कारवाही गरिसकेपछि अब ओलीजीको के हुन्छ प्रधानमन्त्री पद भन्दाखेरि अब केन्द्रीय समितिबाट मात्रै कारवाही गर्दैन, पार्टीबाट मात्रै कि अब संसदबाट पनि हटाइदिन्छ। अनि ओलीजीको भविष्य के हुने भयो त? पार्टीमा पनि छैन, संसदमा पनि छैन, अब कहाँ गयो? राजनीतिक भविष्य त भयो। अनि उहाँले अर्को स्टेप चाल्ने चाहिँ खतरा त्यहाँ पैदा भएको छ। अब त्यो अर्को स्टेप जे पनि हुनसक्छ। धेरैले अनुमान गरेका छन्, दुईवटा कुरा अनुमान गरेका छन्। एउटा कुरा के भनेका छन् भने अब फेरि अर्को चाहिँ अध्यादेश जारी हुन्छ, किनभने उहाँले दल अर्को फुटाउनु पर्यो, अर्को दल आफ्नो त बनाउनु पर्यो। उहाँको दल भएन भने हुन्छ के भनेदेखि उहाँको मान्यता प्राप्त दल भएन भने उहाँको पक्षका सांसदहरूको सांसद पद पनि जान्छ। या त उसले त्यही डबल नेकपाको चाहिँ नि उसलाई आदेशलाई मानेर बस्नु पर्यो, प्रचण्ड र माधवजीहरूको चाहिँ समूहले गरेको आदेशलाई मानेर बस्नु पर्यो, होइन भने उहाँहरूको सांसद पनि जानेवाला छ। त्यो त ठुलो घटना हो, सांसद जाने हो यदि पुनर्स्थापना भयो भने। अर्को कुरो, अब यो दुईटाको बिचको द्वन्द्व चाहिँ के हुन्छ? अब प्रधानमन्त्री र राष्ट्रपतिले चाहिँ सदन विघटन गराइदिने अनि त्यहाँबाट अर्कोले सभामुखले सदन चलाइदिने। अब के हुने यो अवस्था छ। त्यसै हुनाले अर्को एउटा सम्भावना पनि के देखिया छ भने ओलीजीले अब सम्भवतः सङ्कटकालतिर जानुहुन्छ भन्ने पनि तर्क आइरहेको छ। यसबाट बस्ने एउटा उपाय के छ भने सङ्कटकाल, किनभने अहिले सर्वोच्चलाई ठुलो दबाब पर्ने जस्तो देखिएको छ। किनभने यो घटनाको विरोधमा सारा मान्छेहरू छन् अहिले। अब तीनटा पार्टीले त संयुक्त रूपले आन्दोलनै चलाउने भए। हुन त उहाँले के भन्नुहुन्थ्यो भने प्रचण्डजीहरूले अब आन्दोलन गर्ने युग सकियो भन्नुहुन्थ्यो। त्यो तपाईँलाई थाहा छ। अब आन्दोलन गर्नै पर्दैन, नेपालमा आन्दोलन गर्ने युग सकियो। अब यहाँ के गर्ने? अब शान्ति, यहाँबाट विकास समृद्धि, अब जो पहिले दुःख गरेको थियो क्रान्ति, अब त्यसको फल खाने बस्ने बेला आयो हामीले। अब आन्दोलन हुँदैन भन्नुहुन्थ्यो, तर आन्दोलन घोषणा गर्नु हो। उहाँको आफ्नै भनाइबाट उहाँ पछि हट्नु हो। आन्दोलनको आवश्यकता भनेर तीन दलहरूले, उहाँहरूको दल, त्यहाँबाट नेपाली कङ्ग्रेस र चाहिँ समाजवादी अग्रमजीहरू, यो तीनटा मिलेर आन्दोलन चलाउने भनेर हिजो निर्णय भइसक्यो। त्यसरी आन्दोलन गरिरहँदाखेरि अब अर्को यहाँ भएका जुन संविधानविदहरू छन्, वरिष्ठ अधिवक्ताहरू छन्, धेरैको अन्तर्वार्ताहरू सुनियो। त्यहाँ सबैको भनाइ के छ भने यो चाहिँ संविधान अनुकूल भएन, यसै पनि असंवैधानिक भयो। यो अधिकार चाहिँ न त प्रधानमन्त्रीलाई छ न चाहिँ राष्ट्रपतिलाई छ, अनाधिकार कुरा भयो यो भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अब के हुन्छ त? त्यो अवस्थामा चाहिँ सर्वोच्चले यो उल्टाइदिने सम्भावना बढी छ। सर्वोच्चले यो निर्णय उल्टाइदियो भने र उहाँहरूले बिचमा केही पनि गर्न सक्नु भएन भने ओलीजीहरूको राजनीतिक भविष्य देखिँदैन। त्यसैले गर्दाखेरि अब एउटा सम्भावना के छ भने उहाँहरूले कुनै न कुनै स्टेप चाल्नुहुन्छ। त्यो ओलीजीको त्यो उसले त्यही देखिन्छ। उहाँले अहिले केन्द्रीय समितिको बैठक बसाउनुभयो, उहाँले सायद प्रचण्डजीहरूलाई पार्टीबाट कारवाही गर्नुहुन्छ होला, निष्कासन गर्नुहुन्छ होला। त्यसपछि अर्को स्टेप उहाँले के चाल्नुहुन्छ? किन उहाँले चाहिँ त्यो स्टेप चाल्नुहुन्छ भन्ने सम्भावना खतरा देखिन्छ भने त्यो संविधान यदि त्यो चाहिँ सङ्कटकाल लागू भयो भने, सङ्कटकाल लागू भयो भने एउटा दुईटा धारा छोडेर अरू सबै निलम्बित हुनसक्छ। मौलिक अधिकारका सबै धाराहरू विघटन हुनसक्छ, निलम्बित हुन्छ। निलम्बित भइसकेपछि कुन धारामा टेकेर त्यहाँ सर्वोच्चले फैसला गर्ने ठाउँै छैन। त्यसकारण चाहिँ एउटा खतरा के छ भने अब सङ्कटकाल लागू हुने खतरा पनि त्यहाँ देखिन्छ। त्यसकारण नेपाली समाज एउटा ठुलो द्वन्द्वको बिचमा जाने, अन्यल, अहिले त राजनीतिक अन्यल त छँदैछ, त्यति मात्रै होइन कि ठुलो द्वन्द्वतिर जाने खतरा पनि पैदा भएको छ। ठिक यही स्थितिमा चाहिँ देश आइपुगेको छ र हामी असाध्यै ठुलो जोखिममा छौँ। है त्यत्रो त्याग बलिदान गरेर जनताहरूले जे गणतन्त्र ल्याएर अब त हामीले चाहिँ शान्तिसँग बस्न पाइने भयो, देश समृद्ध स्वतन्त्र स्वाधीन हुने भयो, देश सबै नेपाली सुखी हुने भयो भनेर कल्पना गरेर बसेका नेपाली जनताको अगाडि यस्तो चाहिँ दुर्भाग्य आइलाग्ने स्थिति
गल्ती पहिला भएको छ। त्यसकारण यस्तो बेलामा अब के गर्ने, हाम्रो चाहिँ पार्टीको के हो त्यो धारणा, त्यो कुरा म पत्रकार साथीहरू समक्ष राख्न चाहन्छु। हामीले यो घटनालाई के भनेका छौँ भने यो अवैधानिक र यो प्रतिगमनकारी भनेको छ। यो त्यही नै, यो अग्रगामी होइन। ओलीजीले जो भन्नुभयो नि, उहाँले हिजो सन्देशमा जुन कुरा भन्नुभयो त्यो कुरा पनि गलत कुरा हो। यो उहाँले राष्ट्र र जनताको हितमा यो कदम चाल्नुभएको होइन, यो आफ्नै हितमा यो कदम चाल्नुभएको हो। र जनताले पाएका अधिकारहरू खोज्नु भनेको चाहिँ त्यो चाहिँ प्रतिगमन हो र हामीले यसलाई प्रतिगमन नै भनेका छौँ। अब जहाँसम्म अब यो संसद पुनर्स्थापना गर्ने कि नगर्ने त अब भन्दाखेरि पुनर्स्थापनै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छैन। पुनर्स्थापना गरेर हल हुन्छ भन्ने किनभने हामीलाई लागेकै छैन। पुनर्स्थापना भयो भने हुन्छ के त नेपालमा, हामीलाई त्यति बेला थाहा छैन। पुनर्स्थापना भयो भने अब प्रचण्ड प्रधानमन्त्री हुने लाइनमा छन् या माधव नेपाल होला, या त्यहाँबाट कटेर गयो भने शेरबहादुर देउवा होला। कुन चाहिँ गतिलो छ? उस्तै हो। जब उस्तैलाई ल्याउनको निम्ति अब किन हामी आन्दोलन गर्ने, किन रिस्क लिने? अहिले नेपाली जनताको त्यति धेरै चासो पनि म देख्दिनँ। हुन त उनले आन्दोलन गर्ने भनेका छन्, आन्दोलनमा उनीहरूका कार्यकर्ता बडो मुस्किलले परिचाल्नु भएको छ भनेपछि आम जनता त त्यहाँ उत्रेकै छैन, किनभने चासो नै छैन उनीहरूले। किनभने विघटन यसलाई चाहिँ पुनर्स्थापना गरियो भने पनि जनताले पाउने केही होइन, राष्ट्रले पाउने केही पनि होइन। तिनै मान्छेहरू छन् आउने, त्यही लाइनमा छन्। त्यसकारण हाम्रो पनि के हो भने जनताको स्वार्थसँग जोडिएको हाम्रो भएको हुनाले हामी के भन्छौँ भने यो हामीलाई त्यति चासोको विषय होइन। र ठिक यही बेलामा हाम्रो चाहिँ भनाइ के हो भने यो देशमा जुन यो सङ्कट आयो, जुन एउटा राजनीतिक एउटा अस्थिरता पैदा भयो, यसले के गरेको छ भने एउटा विकल्प खोजेको छ। के यो सबै ओलीले मात्रै गर्दा भएको हो त? एकजना ओलीको कारणले गर्दाखेरि यो सबै भएको हो त? उनीहरू त्यसो भन्छन्, त्यो मात्रै होइन, यो व्यवस्थाकै कमजोरी हो। त्यसकारण हामी के भन्छौँ भने यो ओली मात्रै असफल भएका होइन, यो लोकतान्त्रिक गणतन्त्रै असफल भयो। यदि लोकतान्त्रिक गणतन्त्र असल हुन्थ्यो भने एउटा व्यक्तिले त्यस्तो जे मन लाग्यो त्यो कसरी गर्न सक्थ्यो? यो आपद विपदमा चाहिँ देशलाई कसरी लैजान सक्थ्यो? त्यसकारण चाहिँ हामी के ठान्छौँ भने यो ओलीलाई मात्रै, एउटा व्यक्तिलाई मात्रै दोष दिएर पुग्दैन। उनी दोषी त हुन्, यसको प्रक्रियाको नेतृत्व गर्नेको हिसाबले उनले त्यो जिम्मेवारी लिनुपर्छ, त्यो एउटा कुरा हो। तर यसको अर्थ चाहिँ भने ओली मात्रै होइन, ओलीले मात्रै गरेर यो भएको होइन। यसका संविधानहरूले, यसको परिपाटीहरूले, यसको राज्य व्यवस्थाको कारणले गर्दाखेरि यो सबै भएको हुनाले हामीले त्यसको विकल्प खोज्नुपर्छ। त्यसको विकल्प के हुन सक्छ? म पनि त्यो कुरो यहाँ राख्न चाहन्छु तपाईँसँग। हामीले भनेको विकल्प के हो भने अहिले हामीले गणतन्त्र बाहेक अर्को विकल्प खोज्नु हुँदैन। किनभने गणतन्त्र बाहेकको अर्को विकल्प खोज्दाखेरि सडकमा आन्दोलन लागिरहेछ, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। त्यो कहीँ न कहीँ त्यहाँ राजतन्त्रलाई समर्थन गर्ने जस्तो हुन जान्छ, उसलाई सपोर्ट हुन जान्छ। त्यसकारण हामीले चाहिँ भनेको के हो भने यो गणतन्त्र नै हो यसको विकल्प, तर यो गणतन्त्र होइन, लोकतान्त्रिक गणतन्त्र होइन, जनगणतन्त्र हो। हामीले भनेको यही। हामीले जनयुद्धको बेलामा उठाएको कुरा पनि त्यही हो, हामीले पहिलो संविधान सभामा उठाएको कुरा पनि त्यही हो। हामीले भनेको जनगणतन्त्र नमानेर नै उनीहरूले पहिलो संविधान सभा विघटन गरेका हुन् र दोस्रो संविधान सभा पनि फास्ट ट्र्याकबाट गर्ने भनेर 4-5 जना नेताहरूले ड्राफ्ट गरेर यो संविधान ल्याइएको हो। अरूले सबै ताली पिटेका हुन्, हामीलाई थाहा छ। यसको कारण के हो भने उनीहरूले जनगणतन्त्र लिन मानेन। हामीले त्यही बेला भनेको, तर अब त्यो बेला आयो। यो लोकतान्त्रिक गणतन्त्र अब असफल भयो, यति छोटै अवधिमा असफल भयो। त्यसकारण चाहिँ योभन्दा असफल भयो भनेर योभन्दा पनि प्रतिगामी राजतन्त्र ल्याउने होइन, त्यो गलत हो, झन् उल्टो बाटो हो, त्यो झन् पछाडिको व्यवस्था हो। त्यसकारण योभन्दा अगाडिको व्यवस्था भनेको के हो भने जनगणतन्त्र हो। सङ्घीय जनगणतन्त्र चाहिँ अब आवश्यकता छ। हामी के भन्छौँ अब जनतालाई अपिल हामीले के गर्छौँ भने तपाईँहरूको सञ्चार माध्यमबाट म यही अपिल गर्न चाहन्छु, अब आम जनताहरू फेरि तिनै
सत्ताधारीलाई ल्याउनको निम्ति अब धेरै कसरत नगर्नु। यो पुनर्स्थापना होस् नहोस्, पुनर्स्थापना हुँदाखेरि आउने पनि तिनै कुनैका दाजुभाइ हो, उनी जस्तै हुन्, त्यही पार्टी, त्यही संविधानलाई मान्ने, त्यही काम गर्ने। त्यसकारण चाहिँ यसको विकल्प खोजौँ, विकल्प खोज्दा अग्रगामी विकल्प खोजौँ, योभन्दा प्रगतिशील विकल्प, क्रान्तिकारी विकल्प खोजौँ। त्यो भनेको के हो भने जनगणतन्त्र। त्यसकारण चाहिँ म आम तपाईँहरूको सञ्चार माध्यमबाट आम जनसमुदायसँग के अपिल गर्न चाहन्छु भने हामी सडक मात्र उत्रियौँ, ठिक छ, सडकमा उत्रिनु त पर्छ, तर आफ्नै मागलाई लिएर उत्रियौँ। कसैलाई प्रधानमन्त्री बनाइदिनको निम्ति सडकमा उत्रिने होइन। यो जनता आफै यो देशको मालिक हुनको निम्ति चाहिँ सडकमा उत्रिनुपर्छ। त्यो भनेको के हो भने सङ्घीय लोकतन्त्र, के अरे जनगणतन्त्र स्थापित गर्नको निम्ति हामीहरू अगाडि बढौँ र अहिलेको चाहिँ विकल्प भनेको सङ्घीय जनगणतन्त्र नै हो भन्ने हामीलाई लागेको छ। र आगामी दिनहरू अब धेरै उथलपुथलका समय हुन सक्ने सम्भावना छ। मैले अघि नै भनिहालेँ, त्यो उथलपुथलको बेलामा हामी जहिले पनि राष्ट्र र जनताकै पक्षमा उभिनेछौँ र हामी सङ्घीय जनगणतन्त्रको लागि हामी अगाडि बढ्नेछौँ। म अहिले यति नै राखौँ। पत्रकार साथीहरू हुनुहुन्छ त अब भन्ने जुन कुरा गर्नुभयो, यो 23 दलको कुरा पनि उठाउनु हो। यो हाम्रो 23 राजनीतिक सङ्गठनको जुन चाहिँ कार्यकर्ता छ, यो चाहिँ के हो भने यो धेरै चाहिँ क्रान्तिका योजनाहरू लागू गर्नको निम्ति चाहिँ तयार नभइसकेको चाहिँ 23 दलको चाहिँ स्थिति हो अहिले। र 23 दलको चाहिँ एउटा सीमाहरू छ। जस्तो 23 दलको वक्तव्य चाहिँ जारी गरेको थियौँ, मेरै नामबाट मैले जारी गरेको थिएँ। त्यसमा हामीले के भनेको थियौँ भने यो अहिले जुन चाहिँ सरकारले सिफारिस गरेर राष्ट्रपतिले जुन चाहिँ स्वीकृति दिएर जुन चाहिँ संसद विघटन गर्ने निर्णय भयो, यो चाहिँ असंवैधानिक र यो पश्चगामी किसिमको छ भनेर हामीले भनेका थियौँ। त्यो 23 दलले भन्न सक्ने कुरा त्यति मात्रै हो। अब कसरी आन्दोलन गर्ने भन्ने विषयमा अहिले हाम्रो अस्ति हामी बेलुका बसेर त्यो एउटा स्टेटमेन्ट जारी गऱ्यौँ। अहिले स्टेटमेन्ट जारी गऱ्यौँ भन्यौँ। अहिले हामीले चाहिँ त्यस्तो आन्दोलन गर्ने भन्ने त्यस्तो बनाइसकेको छैन। किनभने 23 दल सबै नै त्यस्तो आन्दोलनमा सम्मिलित भएर अगाडि बढिहाल्ने चाहिँ त्यो स्थिति देखिँदैन। कतिपय यस्ता पनि हुनुहुन्छ कि यसमा सुधार गर्नु पर्यो, यो गल्तीलाई सच्याउनु पर्यो भन्ने खालका दलहरू पनि हुनुहुन्छ। त्यसो हुनाले हामीले 23 दलबाट एउटा क्रान्तिको योजना ल्याउन सक्दैन। त्यो चाहिँ त्यस के हुन्छ भने हाम्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, यिनीहरूले यस्तो कार्यक्रम दिन्छ। म यहाँलाई एउटा गरौँ, भोलि मात्रै हाम्रो चाहिँ 1 बजे, ठिक 1 बजे हाम्रो शान्ति वाटिकामा एउटा खुल्ला सभा छ, त्यो पार्टीले आयोजना गरेको छ। र 23 दलले त्यस्ता खालको चाहिँ गतिविधिहरू अहिले गर्ने स्थितिमा अझै पुगिसकेको छैन। त्यसकारण चाहिँ 23 दलबाट जति कुरा जान सक्छ त्यो कुरा हामी 23 दलमा ठिकै छ, त्यसलाई हामीले कायमै राख्छौँ, त्यसलाई अझ सुदृढ बढाउने हाम्रो सोच छ। तर त्योदेखि बाहेकका विषयहरू चाहिँ हामी पार्टीको तर्फबाट लैजान्छौँ। र भोलि हामीले कति घोषणा गर्न सक्छौँ, भोलिको चाहिँ 1 बजेको चाहिँ शान्ति वाटिकाको कार्यक्रमबाट त्यो हामीले घोषणा गर्छौँ। यदि हामीले अहिले चाहिँ केही गर्न सक्यौँ भने, त्यस्तो पार्टीले निर्णय गर्न सक्यो भने त्यो भोलि त्यहाँबाट घोषणा हुन्छ। अब जहाँसम्म अब जनताहरूले धेरै पटक लडे, अब गणतन्त्र ल्याएपछि त हुन्थ्यो भने त्यसमाथि पनि त्यो पनि भएन। फेरि अहिले जनगणतन्त्रको कुरा उठेको छ, जनता कति बेकुफ बन्ने, कति दुःख पाउने भन्ने कुरा हो। यो चाहिँ तपाईँको चिन्ता एकदम सही नै हो। अहिले यो सर्वत्र यो कुरा मान्छेले सोचिरहेको छ, कतिपल्ट हामीले दुःख पाउँथ्यौँ। नेपालमा पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थाको विरुद्ध जनता लडे, बहुदल आएपछि त अब सबै भयो। अब हाम्रो समस्या हल हुने भन्थे, बहुदल आएपछि झन् थपिँदै गयो, झन् अनेक प्रकारका विकृति त्यहाँ थपिँदै गए। त्यो बहुदलले मात्रै पुगेन। अब नेपालमा जुन चाहिँ संवैधानिक राजतन्त्र छ, त्यो राजतन्त्रले गर्दाखेरि चाहिँ यो भयो। अब गणतन्त्र ल्याएपछि त सबै कुरा हुन्छ भनिएको थियो, गणतन्त्र नै आयो। गणतन्त्र आएपछि पनि यो यस्तो खालको भयो झन् बिजोग। अनि जति जति अगाडि बढ्दै गयो त्यति चाहिँ जनसङ्कट बढ्दै गएको जस्तो देखिएको छ। अब हामी जनगणतन्त्र भनिरहेका छौँ। त्यसकारण के हो त भने जनताको पनि के हुन्छ भने सीमा हुन्छ। किनभने सबै हामीले त यो जनगणतन्त्र पहिले भनेको हो नि, तपाईँले ठिकै भन्नुभयो। किनभने पहिलो संविधान सभा विघटनै किन भयो?
केही कारणले हामीले भन्यौँ जनगणतन्त्रको लागि हामी लडेका हौँ। त्यो जनगणतन्त्र ल्याएर यो देशमा चाहिँ सारा राष्ट्रको र जनताको समस्या हल गर्नुपर्छ भनेर हामी संविधान सभामा आएको। अब तपाईँहरू चाहिँ जनगणतन्त्र नमान्नु, अब यो पुँजीवादी गणतन्त्र ल्याएर चाहिँ तपाईँले के गरेर हल गर्नुहुन्छ, यो हुने कुरा होइन भनेर हामीले त्यसको विरोध गरे हुनाले पहिलो संविधान सभा अझ बाबुराम भट्टराईकै नेतृत्वमा भएको सरकारले विघटन गरेर अनि दोस्रो संविधान सभाको उनीहरूले चुनाव गराए र फास्ट ट्र्याकबाट बनाउने भनेर उनीहरूले खासै जनमत पनि सङ्कलन नगरिकन त्यहाँबाट यो चुनाव घोषणा गरे। त्यस कारण जनताको के हो भने जनताले सबै कुरो पहिले किन बुझेनौ भन्न पनि अधिकार छैन हाम्रो। सबै कुरा जनताले बुझ्दैनन्। हामीले त भन्यौँ त नि, तर जनताले नबुझेपछि हाम्रो मात्रै नि केही लागेको। त्यस कारण हामीले के भने पटक पटक जनतालाई बुझाउनुपर्छ। जनताले बुझिसकेको अवस्थामा चाहिँ यस्ता क्रान्ति धेरैपल्ट गर्नु पर्दैन। एकपल्ट गरेपछि फेरि चाहिँ समस्या समाधान हुन्छ। तर जनताले राम्रोसँग नबुझ्दाखेरि के हुन्छ भने यस्तो क्रान्तिकारी आन्दोलनहरू पटक पटक गर्नुपर्ने आवश्यकता पर्छ। र नेपालमा पनि त्यही भएको हो। यसमा हामीलाई दुःख लागेको छ। जनताले बारम्बार आन्दोलन गर्नुपर्ने, बारम्बार दुःख पाउनुपर्ने, बारम्बार चाहिँ त्याग बलिदान गर्नुपर्ने अवस्था आउँछ र अहिले नेपालमा ठिक त्यही दोहोरिएको छ। यो दुःखद अवस्था हो। तपाईँहरूको क्रान्तिकारी ध्रुवीकरणको कुरा जुन गर्नुभएको थियो त्यो कता पुग्यो, कस्तो छ अहिले त्यो पनि? अब क्रान्तिकारी ध्रुवीकरणको प्रक्रिया हाम्रो जारी छ। अब एउटा त ध्रुवीकरणको प्रक्रियामा एउटा 23 दलीय एउटा कार्यगत एकता पनि हो, तर त्यसको एउटा सीमा छ। योभन्दा अगाडि गएर हामीहरू चाहिँ फेरि अब यो क्रान्तिकारीहरू चाहिँ पार्टीहरू मिलेर अब दीर्घकालीन प्रकारको रणनीतिक संयुक्त मोर्चा बनाउने पहल गर्ने पनि तर त्यसको निम्ति तन्त्र आयो भने तन्त्रले विकास गर्ने होइन, व्यक्तिले विकास गर्ने हो। व्यक्ति सबै नै खराब परेको देखियो भने तपाईँहरूले पनि अब यो व्यवस्थामा भएको व्यक्तिलाई बढाएर नयाँ ल्याउनुहुन्छ कि अथवा यिनै व्यक्तिहरूलाई ल्याउनु भन्छ उही त हो नि। तन्त्रले के फरक पर्ला? यो त दुर्भाग्य भएको छ। तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। नेपालमा ठुलो दुर्भाग्य भएको छ। किनभने जुन बेला हामीले गणतन्त्र ल्याउने लडाइँ लडिरहेका थियौँ, केपी ओलीजी हामीलाई के भन्दै हुनुहुन्थ्यो भने ल उहाँ त हामीलाई खिल्ली उडाउँदै हुनुहुन्थ्यो। बैलगाडा चढेर अमेरिका जाने भनेर हिँडेका छन् हाम्रा साथीहरू, कहिले पुग्ने हुनु भन्नु भनेपछि उहाँले त्यो सम्भवै नहुने कुरालाई गरेर किन हामीसँग कुरा गर्दा नि उहाँले भन्नुभएको छ यो सम्भवै नभएको कुरा तपाईँले किन गर्नुहुन्छ भन्नुहुन्थ्यो। र त्यो त सार्वजनिक रूपमै भन्नुभयो उहाँले। बैलगाडा चढेर अमेरिका हिँडेका छन् हाम्रो साथीहरू, कहिले पुग्नु हेर्नेछ भन्नुहुन्छ। आखिरमा भयो के त भन्दाखेरि त्यो भन्ने मान्छे नै अहिले चाहिँ गणतन्त्र लागू गर्ने ठाउँमा ऊ पो पुग्नु पऱ्यो प्रधानमन्त्री। त हुँदै भयो यस्तो हुँदैन प्रायः संसारमा। जसले क्रान्तिको नेतृत्व गर्छ, जसको लाइन त्यहाँ चाहिँ स्थापित भएको छ तिनीहरूले पनि नेतृत्व गर्छ। जसले गणतन्त्रको विरोध गर्छ त्यही गणतन्त्र स्थापित गर्छ। जो संघीयता विरोधी छ त्यही संघीयता लागू गर्ने लागेन। उही हाम्रो नेपालीमा उखान चाहिँ दुधको साक्षी बिरालो भने जस्तो। अब बिरालोलाई दुध लुड्नु दिए जस्तो भएको छ। अहिले त्यस्तो भएको छ। र म के भन्छु भने पछि यो हुनु हुँदैन, हुन दिनु हुँदैन। त्यस्तो जसले जुन प्रस्ताव लिएर अगाडि बढाएको छ त्यसैको भिजन हुन्छ, त्यसले योजना बनाउँछ र त्यसले लागू गर्छ। त्यसलाई चाहिँ विस्थापित गराएर फेरि अर्को आएर जो त्यो चाहँदैन उनीहरूलाई ल्याएर चाहिँ सत्ता सुम्पिने जुन तरिका हो यो नेपालमा गलत भएको छ। धेरैले अहिले मूल्याङ्कन गर्न थालेका छन्। वास्तवमा यो गलत भयो, यसलाई सच्याउनु जरुरी छ र भविष्यमा त्यस्तो हुँदैन।